छिसिङ नियर छिसिङ मञ्चमा आई आफ्नो प्रस्तुतिकरण राखिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस घडीमै सभाका सभापति महोदय, अतिथिगण, न्यायका तराजु लिए बस्नुभएका निर्णायक मण्डलज्यू र साथै सम्पूर्ण विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू र मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू, आजको यस गरबजङ गाउँपालिकाद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा म निराज घिसिङको तर्फबाट हार्दिक नमन स्वीकार गर्नुहोस्। आजको यस वक्तृत्व कला प्रतियोगितामा म बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने शीर्षकमा आफ्नो भनाइ राख्न पाउँदा अत्यन्तै हर्षित छु। सभाध्यक्ष महोदय, हाम्रो राष्ट्र एक प्राकृतिक सौन्दर्यले भरिपूर्ण राष्ट्र हो, तर यो सौन्दर्यलाई निहाल्नको लागि अझै बाटो अन्धकारले छाएको छ। यो बाटोलाई शिक्षाको उज्यालो बाटोले भर्नुपर्छ। यसका लागि लगानीको बिउ छर्नुपर्छ। लगानी भनेको त्यो खर्च हो जुन केही उत्पादन गर्न गरिन्छ। त्यो खर्च व्यक्ति, समाज र राष्ट्रले गरेको हुन्छ। र यही सन्दर्भमा एउटा प्रश्न उठ्छ, आखिर बालबालिकामा लगानी किन गर्ने? म भन्छु किन, किनकि वर्तमानको बालबालिका नै राष्ट्रको मेरुदण्ड हो। वर्तमानको बालबालिकालाई उचित ज्ञान र सिप प्रदान गरियो भने भविष्यमा गएर आफ्नो राष्ट्रको स्रोत साधनलाई उचित ढङ्गले परिचालन गरी राष्ट्रलाई विकासको उन्मुखतिर लानेछ भन्ने कुरामा कुनै शङ्का रहँदैन। त्यसैले बालबालिकामा लगानी गर्न आवश्यक छ। त्यस्तै नेपाल सरकारले यही आर्थिक वर्ष 2081-82 शिक्षा क्षेत्रमा लगभग 11% लगानी गरेको अनुमान छ। यो लगानीलाई त्यसै खेर जान दिनु हुँदैन। शिक्षा क्षेत्रमा यदि धेरै रकम विनियोजन हुँदा यसको प्रतिफल आउनुपर्छ। हरेक बालबालिकाको मुहारमा खुसी छतर्किनुपर्छ। भनिन्छ नि, बालबालिकालाई केही दिनु नै छ भने शिक्षा दिनुहोस्। बालबालिकालाई शिक्षा दिनु हरेक परिवार, हरेक समाज, हरेक राष्ट्रको एक महत्त्वपूर्ण कर्तव्य पनि हो। बालबालिकालाई शिक्षा दिनु भनेको एउटा बिरुवामा मलजल गर्नु जस्तै हो। एउटा बिरुवामा मलजल गर्दा बिरुवा जसरी हुर्कदै र सप्रदै जान्छ, त्यस्तै बालबालिकालाई शिक्षा दिए भोलि गएर त्यही बालबालिकाले एउटा असल समाज र असल राष्ट्रको निर्माण गर्छ। प्रथमत बालबालिकालाई शिक्षा प्रदान गर्न राष्ट्रले शिक्षा क्षेत्रमा राम्रो लगानी गर्न आवश्यक हुन्छ। त्यस्तै नेल्सन मण्डेलाले भनेका छन्, एजुकेसन इज द मोस्ट पावरफुल वेपन द्याट क्यान चेन्ज द वर्ल्ड, अर्थात् शिक्षा त्यस्तो हतियार हो जसले संसार बदल्ने सामर्थ्य राख्छ। त्यसैले आफ्नो राष्ट्रको भविष्य अर्थात् बालबालिकालाई शिक्षित बनाउनुहोस्। बालबालिकालाई शिक्षा दिन परिवार, समाज र राष्ट्रले लगानी गर्नै पर्छ। त्यही लगानीबाट सुनिश्चित भविष्यको थालनी हुन्छ। शिक्षित बालबालिकाले भोलि गएर आफ्नो राष्ट्रलाई विकासको उन्मुखतिर लानेछ र राष्ट्रलाई विकसित गर्नेछ भन्ने कुरामा कुनै सन्देह रहँदैन। यहाँ उपस्थित महानुभावहरू बालबालिकाका मस्तिष्क खाली बाना जस्तै हुन्। त्यो खाली बानालाई कस्तो ज्ञानले भर्ने भन्ने कुरा लगानीमा भर पर्छ। अङ्गुरको बिरुवामा मलजल नै नगरी अङ्गुरको अपेक्षा गर्नु त मूर्खता होइन र महोदय? खाना नै नखाइ पेट कहाँ भरिन्छ र महोदय? त्यसैले म भन्छु, बालबालिकामा लगानी गरौँ। त्यही लगानीबाट सिकाएको प्रक्रिया सुरु हुन्छ। शिक्षा संस्कारको नदी हो, सामाजिकीकरणको यात्रा हो। यो यात्रालाई राम्रो बनाउन प्रत्येक राष्ट्रले योजनाबद्ध लगानी गर्नुपर्छ भन्ने कुरा
महोदय समक्ष टक्र्याउन चाहन्छु। अब असल समाज र राष्ट्रको निर्माणका लागि शीघ्र व्यवहारका धारी र हतियार चाहिन्छन्। त्यही शिक्षित बालबालिकाले भोलिको भविष्य तय गर्छ। यदि विगतलाई हेर्ने हो भने गुणस्तरीय शिक्षा आर्जन गर्न नपाएकै कारण धेरै युवाहरू विदेशिन परेका छन्। यो सबै शिक्षा क्षेत्रमा राम्रो लगानी नभएकै कारण हो भन्ने मलाई लाग्छ महोदय। त्यसैले अब हामीलाई जागिर खाने होइन, जागिर दिने शिक्षा चाहियो। स्वदेशमै केही गर्छु भनी सपना देखेका बालबालिका भोलि गएर विदेशिन नपरोस्, आफ्नो खुन र पसिना स्वदेशमै चुहाउने अवसर पाओस्। र अन्तत म यही भन्छु, बिना मूल्य तिरी कुनै पनि वस्तु प्राप्त गर्नु अहिलेको 21 औं शताब्दीमा लगभग असम्भव नै भइसकेको छ। म त अज्ञानी महोदय, धेरै कुरा त थाहा छैन, तर मलाई यति थाहा छ, यति थाहा छ कि बालबालिकामा लगानी गरे भविष्यमा राष्ट्रको रूप अवश्य फेरिनेछ। त्यसैले बालबालिकाको भविष्यको निम्ति, असल र सफल राष्ट्रको निम्ति बालबालिकामा लगानी गरौँ र सुनिश्चित भविष्यको थालनी गरौँ। यति भन्दै म भनाइलाई आफ्नो भनाइले यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।